सङ्घ लगायत अन्य प्रदेशहरूमा तत्कालीन गठबन्धन फेरिएसँगै सरकारबाट बाहिर पुगेको नेकपा एमाले बाँकी रहेको कोशी प्रदेशको सरकारको नेतृत्वबाट पनि बाहिरिनुपर्ने स्थितिमा पुगेको छ सङ्घ लगायत अन्य छ प्रदेशमा काङ्ग्रेस माओवादी गठबन्धनको सरकार बन्दा पनि यो प्रदेशमा भने एमाले माओवादीकै गठबन्धन थियो तर मङ्गलबार माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि एमालेका हिक्मतकारकी नेतृत्वको सरकार अल्पमतमा परेको छ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने पूर्व सन्ध्यामा र आगामी आर्थिक वर्ष को बजेट निर्माण प्रक्रिया अन्तिम चरणमा रहेको अवस्थामा कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ बुधबार प्रदेश प्रमुखले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम थियो र असार एक गते बजेट भाषण गर्ने तयारीमा जुटेका कार्की अल्पमतमा परेपछि संसद बाहिरबाट बजेट सार्वजनिक गर्ने तयारीमा रहेका छन् माओवादी केन्द्र बाहिरसँगै अब कसरी अघि बढ्नुहुन्छ भन्ने प्रश्नमा सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीले संविधानको व्यवस्था अनुसार बजेट सार्वजनिक हुने बताए माओवादी केन्द्रलाई सरकारबाट बाहिर ल्याउन सरकारलाई पार्टीका सभापति शेरबहादुर देवबा मार्फत दबाब बढाएको थियो त्यसका लागि कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा पटक काठमाडौँ नै धाए काङ्ग्रेस माओवादी गठबन्धनलाई बहुमत सिद्ध गर्न अर्को गम्भीर चुनौती छ त्यो सभाको अङ्कगणित प्रदेशसभामा त्रियानब्बे सांसद छन् सरकारका लागि आवश्यक बहुमत पुर्याउन सडचालिस सांसदको समर्थन आवश्यक पर्छ कार्की नेतृत्वको वर्तमान सरकारलाई एमालेका चालिस र राप्रपाका जना सांसदको समर्थन छ विपक्षी गठबन्धनका माओवादी केन्द्रका तेह्र काङ्ग्रेसका उन्तिस एकीकृत समाजवादीका चार र जसपाका एक सांसद रहेका छन् पछिल्लो गठबन्धनलाई सरकार गठनका लागि सडचालिस सांसद पर्याप्त रहे पनि माओवादी केन्द्रका सांसद बाबुराम गौतम सभामुख रहेकाले उनी निर्णायक बाहेकको मतदानमा सहभागी हुन पाउने छैनन् यस्तो अवस्थामा कतै पनि बहुमत नपुग्ने भएकाले कोशी प्रदेशमा पुशतसकै गठबन्धन अनुसारकै कार्की सरकारले निरन्तरता पाइरहेको थियो